फेरि बाको एग्जाम नि दिएर आइ सके म एकदम सही भयो तामा नि आउनु भएको छ बस्थे के हेर्दै हुन्छ गयो गयो पुरान सुन्दै छु म पुरान जी पुरै चिसो भएको हुन्छ क्लासमा स्कुलमा ठ्याक्क लिएर जान्थे लु हेरौँ है यो चिटो एकदम बेलुका इट्स गुड मर्निङ वेलकम ब्याक टु मई न्यू ब्लग स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा र चाहिँ म चाहिँ उठिसकेँ उठ्ने बित्तिकै आज ग्रेभी जाम छ बायोको बायोको मस्त रट्टा हान्दैछु जुलसुल उठाएर बायो बुक छ हल्का फुल्का रट्टा हानिदिँदैछ अब ठ्याक्कसँग हल्का फुल्का रट्टा सट्टा हान्ने हो अनि जाने हो कलेज टक्क एक्जाम दिएर आउने हो रट्टा हानेको त यादै हुँदैन धेरै त्यही भएर हल्का फुल्का याद गर्नुपर्छ त्यो पास मार्क्सको जति रट्टा हान्ने हो अरू यताउति केटाहरूसँग गर्नुपर्छ All my friends are toxic, all ambitionless, so rude and always negative. खाने बेला भयो ठ्याक्क जाने हो सुरुमा खाना खाने हो अहिले ठ्याक्क 10 बजेको छ होइन कहाँ छ मेरो मोबाइल हेर्न सक्नुहुन्छ ठ्याक्क 10:02 भएको छ अब जाने हो ठ्याक्क खाना चाहिँ खाइदिहाल्ने हो अनि एकछिन पढ्ने हो 10:45 ठिक परेर अनि हिँडिदिने हो सो गाइज 11:14 भयो अब ठ्याक्कसँगले म जाने हो कलेज सुरुमा कान्छीलाई खाना बुढाउने अनि कलेज चल्दिनँ आज बायोलोजी एक्जाम दिएर आउने हो स्टप राइटिङ प्लिज आई सेड स्टप राइटिङ फेरि बायोको एक्जाम नि दिएर आइसकेँ म एकदम सही भयो बायोको पनि होइन एउटा क्वेसनमा त छोड्दै जस्तै हा गलियो तर एकदम साइकलमा गएको थिएँ तल चोकसम्म चाहिँ अनि बसमा गएको थिएँ 10 रुपियाँ तिरिवरी मम्मी चाहिँ गाईलाई के गर्दै हुन्छ घाँस फुस खोले छोले कक्कसँगले चापट सापट ठिक छ अब लुगा छ खोल्छ एकछिन बस्छु तामा नि आउनुभएको छ बस्छ के हेर्दै हुन्छ गयो गयो पुरान सुन्दैछु म पुरान सुन्दै हुन्छ अब स्कुल पुरान सुन्दै हुन्छ डिजिटल भइसक्यो दुनियाँ दिन आइसक्यो स्कुलबाट ठ्याक्कसँगले यसरी मोबाइल चलाउँदै रहेछ सब कति मोबाइल चलाउँछ सो सोही त चुलाएर बसिरहेको छ कुञ्जन भाइ त झन् पुरै छोडिदिउँ यो त मोबाइल चलाउँदै रहेछ पानी क्या लास्ट मोबाइल चलाउनु गाइजहरू हाम्रो ताल एकदमसँगले भरिसकेको छ तर पानी चाहिँ कालो न कालो छ होइन तर गाइज मलाई लास्ट पौडी खेल्न मन लागिरहेको छ अहिले एकदम सकिन्छ होइन भोलि भोलि लास्ट एउटा छ केमिस्ट्रीको ठ्याक्कै एकदम सकिन्छ अनि स्विमिङ पुल जान सकिन्छ लेट्स सी स्विमिङ पुल त कसम यस्तो खतरा स्विमिङ हान्ने हो नि म चाहिँ खत्री स्विमिङ हान्छु है गाइज 6 फिट 7 फिट 8 फिट जति फिट पनि स्विमिङ खेल्न आउँछ स्विमिङ खेल्न आउने मान्छे जति खेल्छ क्या मलाई चाहिँ खेल्न आउँछ होइन म चाहिँ प्रो हो यिनीहरू अहिले हानिदिन सक्छु तर मलाई घिन लाग्यो होइन पानी नत्र चुलममा हानिदिन सक्थेँ खतरा पनि त भन्ने पर्छ नि त गाइज त्यहाँ बाँसघारी छ अस्ति थाहा छ त्यो सुरु कि थर्ड डेली ब्लक कि फोर्थ डेली ब्लक ऊ त्यहाँनिर एउटा थियो के अरे सर्प थियो सट्ट तालमा छिरेको थियो ए थोरा भनेर भकान थालेको अनि डेली कुदा त्यो पनि आम्मा त्यत्रो डेली 140 डेली हानिसकेँ मैले जस्तो खोइ हानेको जस्तो लाग्दैन फेरि डेली हानेर हानेछु यार खतरा भयो पनि बिग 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 एचिभमेन्ट हो पिस एज युजुअल हाम्रो घाँस यहाँ छ अब यो घाँसलाई सर उता लिएर जाने हो अनि टक्कसँगले काट्ने हो अनि ल्याएर गाईलाई दिने हो गाईको पुच्छर हल्लाउँदैछ उपर हो गाईजहरू तपाईँलाई याद छ यहाँ सानोमा थाहा छ हामी यस्तो गरेर थु गरेर थुक्थ्यौँ अनि डल्लो पर्थ्यो ला यो त परेन हावा रहेछ यो त यस्तै कस्तोमा थियो हो बिर्सेँ मैले यसमा चाहिँ हुन्छ होला ए भएन भयो त्यो अर्कै रहेछ यहाँ पातै जे होस् त्यस्तो हुन्थ्यो नि चाहिँ दोकानबाट के किन्दै रहेछन् यो के हो यो आइस जस्तो के खाएको आइस पप अरे अन्त आइस पप त सानोमा कति खाइन्थ्यो अरे गाइज हामीले सानोमा खाँदाखेरि नि 5 रुपियाँको 5 वटा आउँथ्यो कि अनि गोजी पुरै चिसो भएको हुन्थ्यो क्लासमा स्कुलमा ठ्याक्क लिएर जान्थ्यौँ अनि ठ्याक्क गोजीमा हालो आइस पप 5 किनेर 5 वटा 1 रुपियाँ गोटा आउँथ्यो यार कस्तो मिठो हुँदैन अनि क्लासमा बस्दा खाँदै बस रहिला थियो यार त्यतिखेर नि पहिलेको स्कुल लाइफै रहिला थियो क्या गाइज म जुन थियो 8 9 9 10 नै ठिकै होइन 11मा अब आजकल चाहिँ खै त्यसो साह्रो मजा आउँछ द्याट्स वाइ यदि तपाईँहरू 4 5 6 7 8 9 समथिङमा हुनुहुन्छ भने त्यो तपाईँहरूको लाइफको बेस्ट मोमेन्ट हो मजाले जिउनु होला होइन मेमोरिज दामी दामी भन्छ क्या हामीले त कति बनायौँ बनायौँ मेमोरिज त चिया पकाउनु भएको छ म चिया खानु पऱ्यो यस्तो घाँस लिएर आयो ठ्याक्कसँग यहाँ सर्ट लाएर किनभने पास्न सक्छ नि त होइन यहाँ बाख्राहरू मस्त खाँदैछन् ए लेजेन्डरी चढेको छ यो त झन् यहाँ टेकेर यहाँ उफ्रेर ओइ खाएको र गाइज यो बिहाको ब्लक पनि छ होइन यसलाई मैले दुध खुवाएको ब्लक पनि छ यस्तो दानीमा च्याप पारेर कस्तो मजाले खाएको थियो धेरै यत्रो भइसक्यो अरे यो पनि वा ओइ ठुलो भइस् त हो नि गुड यहाँनिर छ बाख्रा त्यसरी नै खाँदैछु मुनि पाखा छन् ओइ त किन डराएको के गर्छ पाखा ल ठिक छ घाँसलाई अब बस्ने मस्त गल्ली अर्कै तर लास्टै
त्यहाँ बस्ने एकछिन अनि क्याम्पिस्ट हेर्दैछु त्यो हेर्दा थाल्ने फेरि मोबाइल चाहियो भन्दै मोबाइल लिन आएको छु हुँदै चाहिँ यता देखाइदिन तर लिएर जाँदैले मोबाइल चलाउँछ अरे लक कान्छी लक लक तेरै हो मोबाइल लक लु हेरौँ है यो चाहिँ ट्याक्क बेलुकाको दुध हो होइन बिहानको चाहिँ कस्तो हुन्छ भने यो कम्तीमा आँट्दैन पो त हौ 4 लिटर हुन्छ बिहान चाहिँ ग्यास सकिन आँटेछ होइन राति फेरि सक्यो भने अभर पर्छ त्यसै कारण जाने हामी सुरुमा ग्यास लिएर आउने ग्यास फाक ओ माई गड लगाइज ठ्याक्क ग्यास लिएर आएँ यहाँ छ फुल प्याक सिल्ड होइन एकदम सही छ तर गाइज हामी एउटा नोटिस कति केजी हुन्छ एउटा ग्यासको खै परबाट बनाउँछ नि त त्यहाँबाट त्यही भएर मैले ठ्याक्कसँगले हिँड्दै हिँड्दै ल्याएँ त्यहाँदेखि पर्थ्यो देखाइन्छु कहाँ तिचो साइकल साइकल लिएर आउँछु त्यही बाटो चाहिँ बनाउँदै गरेको तर केही देखेन यार त्यसको राजीको साइकल दिएको छ म त ठ्याक्क बाटो देखाउनु गएको साइकल देखाउनु गएको क्या अन्धकार देखिदिएर अरे ठिक छ त्यसो बाटो बनाउँदैछ त त्यही भएर म ठ्याक्क ग्यास लिएर आएँ रोयल चाहिँ 9:20 भएको छ ठ्याक्कसँगले 9:30 हुन आँटो अब म ठ्याक्क इन्जिन गर्न थाल्छु रोयलसम्म चाहिँ म ठ्याक्कसँग त्यो जिपअप र त्यो फेमिली कन्ट्रोभर्सी हेर्दै थिएँ होइन र मलाई एउटा कुरा चित्त नबुझेपछि त्यो अब चित्त नबुझ्यो भन्दा नि एउटै कुरा हल्का नराम्रो लाग्यो किनभने जिपअप म जस्तो पनि धेरैहरू म मेरो एजको सपोर्टरहरू त्यस्तै फ्यानहरू फ्यानै भन्दिनँ होइन तिनीहरूले त्यो अब आम्बुवालाई छोड्ने त्यो टाढिने त्यस्तो कुराहरूमा अब तिनीहरूले के ज्ञान पाउँछ होला जस्तो लाग्यो क्या ठिक छ मलाई धेरै बोलाउँदै साह्रो म्याच पनि छुइनँ म होइन आजको भ्लगमा अब यस्तै हुन्छ आज केही भयो त्यो के त्यो भने घरमा हल्का सिम्पल थियो आज भयो त्यो भयो यदि मनपर लाइक सेयर सब्सक्राइब गरेर हालिदिनु होला फेरि हाल्छ अर्को ब्लग लिएर चाहिँ टेक केयर बाई बाई किन दिनु छोड अब भिडियो बनाउँछु एकछिनमा होइन गाइज र ठ्याक्क घाँस अब ठ्याक्क घाँस पनि जाने बेला भयो जाने हो टक्क घाँस उठाउने हो अनि चलिदिने हो बनाउन खोजिरहेको छु तिमीलाई आफ्नो तिमी